यो कहाँबाट आएको थियो एसपीपी भने ओली नेतृत्वको सरकारले नै एसपीपी गरेर सैन्य गठबन्धनतिर देशलाई लैजाने कामको सुरुवात गरेको हो र यसको जिम्मा उनले नै लिनुपर्छ। हामी चाहिँ मान्दैनौँ। केपी ओलीको समयमा केपी ओलीले प्रधानमन्त्री वा रक्षा मन्त्री भएर कुनै हस्ताक्षर गरेको प्रमाणित गर्नुहोस्, कुनै निर्णय गरेको प्रमाणित गर्नुहोस्, त्यो कसैले सक्नेवाला छैन। तपाईलाई चाहिँ जिम्मा दिया हो, त्यो जिम्मा अध्यक्षको हैसियतले मैले दिएको थिएँ तपाईलाई। यो हेक्का रहन जरुरी छ। स्टेट पार्टनरशिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो, अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो। अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याइ के हुन्छ? ज्ञानको विरोध गर्ने तपाईँ जस्ता पाखण्डीहरूको कुरा सुन्ने मलाई फुर्सद छैन। यस गठबन्धनका मान्छेहरू जो एमसीसीमा हुन्छ भनेर हात उठाउनेहरू हुन्, ती सबै यसमा सरिक छन् र जनदबावले गर्दा अहिले स्थगित गरेका हुन्। फेरि पनि मलाई भन्न के मन थियो उहाँलाई भने यसरी नबोल्नुहोस् न, यसरी कसरी बोल्न सक्नुभयो भन्न मन लाग्थ्यो। प्रधानमन्त्री र प्रचण्डले एमसीसीलाई अस्ति सेप्टेम्बर 29मा 4-5 महिनाको समय देऊ, सरकारी खर्चमा मान्छेलाई लटपट्याएर हामी पास गराउँछौँ, त्यही छ त लेख्या त। एमसीसी बारे दस्तावेजीकरण गर्ने पहिलो दस्तावेज लेख्ने मैले लेखेको हो। एमसीसी बारे अध्ययन गर्नुहोस् भनेर झलनाथजीको नेतृत्वमा आयोग बनाउने प्रस्ताव पनि मैले नै राखेको हो। त्यो मेटाएर अनि 27 तारिक लेखिया छ, किनभने अहिले केपी ओलीलाई मुच्नका लागि आज लेखिएको हो त्यो 27, अहिले लेखिएको हो त्यो 27। बिग्रेपछि कम्युनिस्ट जति नराम्रा कोही पनि हुन्नन्, सबभन्दा नराम्रा कम्युनिस्ट हुन्छन्। उहाँले जो शोधान्तर घाटाको कुरा गर्नुभयो, त्यो शोधान्तर घाटाको आज जो स्थिति छ यसको प्रणेता, यसको जन्मदाता केपी ओली नेतृत्वको सरकार र युवराज खतिवडा हो। समाजवादको कुरा गर्ने हैन, समाजवादतिर जाने कुरा गर्ने हामीले गरेको होइन। वामपन्थीहरूको एकता, कम्युनिस्टहरूको एकताबाट स्थायित्व र समाजवादतिर जाला, भ्रष्टाचार नियन्त्रण होला, जनतालाई प्रत्यक्ष राहत हामीले घोषणापत्रमा जे भनेका थियौँ त्यहीतिर जाला भनेर त्यो पहल गर्ने हाम्रो अगाडि, अझ मेरो अगाडि भन्छु म चाहिँ, त्यो पहलकर्ताको अगाडि बसेर उहाँले चाहिँ समाजवादको कुरा बुर्जुवासँग मिलेर हुन्छ भन्न मिल्छ? अस्ति भर्खरै यो एमसीसीमा 12 बुँदे हुन त झलनाथजी अब यसमा अलि बढी नै चाहिँ आफ्नो कुरा सिधै राख्नु भएको छ। म उहाँलाई सम्मान नै गर्छु, तर फेरि झलनाथजीलाई पनि म के सम्झाउन चाहन्छु भने एमसीसी बारे दस्तावेजीकरण गर्ने पहिलो दस्तावेज लेख्ने मैले लेखेको हो। एमसीसी बारे अध्ययन गर्नुहोस् भनेर झलनाथजीको नेतृत्वमा आयोग बनाउने प्रस्ताव पनि मैले नै राखेको हो। झलनाथजीलाई यो हेक्का होला, यो हेक्का रहन जरुरी छ। अनि एसपीपी को कुरा, एसपीपी ठिक हो, तपाईँले भन्नुभएकै हो, तपाईँलाई चाहिँ जिम्मा दिया हो, त्यो जिम्मा अध्यक्षको हैसियतले मैले दिएको थिएँ तपाईँलाई। एउटा परिस्थितिमा 12 बुँदे घोषणा बनाएर डुब्तेका तिन्केका सहारा गरेकै हो, त्यहाँ कुनै लुकी छिपीको कुरा होइन। तर अर्को सत्य के हो, एसपीपीलाई खारेज गराउनेमा नेतृत्वको भूमिका पनि हामीले नै खेलेको हो। यो सत्यलाई पनि कसैले इन्कार गर्न सक्दैन, इन्कार गर्न हुँदैन पनि। मैले बिहान यो कहाँबाट आएको थियो एसपीपी भने ओली नेतृत्वको सरकारले नै एसपीपी गरेर सैन्य गठबन्धनतिर देशलाई लैजाने कामको सुरुवात गरेको हो र यसको जिम्मा उनले नै लिनुपर्छ। हामी चाहिँ मान्दैनौँ। बोलेपछि चुनौती भएको थियो पार्लियामेन्टमा, एमालेको एकजना नेताले चुनौती दिन्छु भनेको 3-4 घण्टापछि त प्रमाणै आइदियो, त्यसपछि त्यो चुनौती पनि खतमै भयो। त्यसकारण यी सबै विषयहरू एउटा ऐतिहासिक सन्दर्भमा भए कम्युनिस्टहरू राम्रा हुन्छन्, उनीहरू वैज्ञानिक हुन्छन्, बडो धैर्यतापूर्वक वैज्ञानिक ढङ्गले विश्लेषण गर्छन्, संश्लेषण गर्छन्। तर बिग्रेपछि कम्युनिस्ट जति नराम्रा कोही पनि हुन्नन्।
सबभन्दा नराम्रा कम्युनिस्ट हुन्छन्। यो कुरा माउ सेतुङले एकचोटि बडो राम्रोसँग भन्नुभएको छ। अन्डा धेरै फाइदाजनक चिज हो, सड्यो भने त्यो जति गन्दा केही पनि हुँदैन। हामीले त कम्युनिस्ट सबैलाई मिलाउन खोजेकै हो, राम्रा हुन्छन् भनेर कुरा बोल्नु। कम्युनिस्टहरू बिग्रेपछि चेउसेसको हुन्छन् भन्ने पनि देखिया छ इतिहासमा। कम्युनिस्टहरू बिग्रेपछि गोर्बाचोभ र एल्सिन हुन्छन् र पुरै क्रान्तिलाई बर्बाद पार्छन् भन्ने पनि हामीले देखेकै हो। हामीलाई यस्तै एल्सिन र चेउसेसको त छैनन् होला भन्ठानेर वाम गठबन्धनलाई एकता गरेको त चेउसेसको भन्दा चर्को निषेधात्मक आफ्ना सहयात्री सहयोद्धालाई देखि नसक्ने, कुनै सहमति सम्झौता पालन केही गर्नु नपर्ने, बैठक छलफल बहस गर्नै नपर्ने पुरै एकाधिकारवादी भएपछि र भ्रष्टाचारको पराकाष्ठा। अहिले त्यसो भएर शङ्करजीलाई म त्यो सुनाउन नै मन थियो, कति धेरै भ्रष्टाचार भयो तपाईँहरूको पालामा। अहिले जहिले पनि केपीजीले जसलाई पनि भन्नुहुँदो रहेछ, जसलाई भेटे पनि भन्ने त्यो 19 पृष्ठको दस्तावेजले खतम बनायो भन्नुहुन्छ उहाँले। 19 पृष्ठको दस्तावेज कसले जन्मायो? कम्युनिस्ट पार्टीभित्र यस्तै प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, संविधान विरोधी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिको कारणले हामीले बाध्य भएर सच्चाइ जनताको अगाडि ल्याउन परेको होइन। त्यो फेरि मेरो दस्तावेज मात्रै पनि होइन, त्यो झलनाथजीको पनि हो, माधव नेपालको पनि हो, वामदेव गौतमको पनि हो। आजभोलि वामदेवजीले फेरि कहिलेकाहीँ छ्यास्स भन्नुहुन्छ, फेरि अझ त्यो भित्र लेखेको कयौँ कुराहरूको सुझाव बढी वामदेवजीकै थियो। त्यसकारण यी सबै कुराको कारणले हामीले इतिहास र सच्चाइलाई जस्ताको तस्तै आत्मसात गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अब समाजवादको कुरोमा मैले धेरै व्याख्या गर्दिनँ, म झलनाथजीलाई नै समर्थन गर्छु। समाजवादबारे उहाँले वैज्ञानिक समाजवाद नै हो भनेर जे भन्नुभयो त्यसको बारेमा मैले दोहोऱ्याउन परेन। दासीको बारेमा, आदिम साम्यवादी युगको बारेमा, अनि पुँजीवादी सामन्तवादी युग, पुँजीवादी युग इत्यादि इत्यादि केही गर्नु परेन। म के मात्रै भन्न चाहन्छु भने मार्क्सवाद परिवर्तन गति र परिवर्तनको प्रवाहलाई वैज्ञानिक रूपले संश्लेषण गर्ने विज्ञान हो। समाज, प्रकृति, मानव चिन्तनका कुनै पनि शाखा स्थिर छैनन्, ती निरन्तर परिवर्तन र गतिमा छन्। त्यहाँदेखि त्यो परिवर्तन र गतिको प्रक्रियामा आएको यथार्थलाई आत्मसात गर्दै लेनिनले पछि के भन्नुभयो भने ठोस वस्तुको ठोस विश्लेषण गर्नु र त्यसअनुसार नीति निर्धारण गर्नु नै मार्क्सवादको आत्मा हो भनेर व्याख्या गर्नुभयो। मार्क्सवाद भनेको कुनै धर्मशास्त्र होइन, कुनै मठाधीशको चाहिँ जस्तो त्यो घन्टी बजाउने कुरा पनि होइन। यो परिवर्तनको प्रवाहलाई बुझ्ने र त्यसअनुसार नीति निर्धारण गर्दै अगाडि बढ्ने विज्ञान हो। एकचोटि यस्तै गोष्ठी हुँदा सायद मार्क्स एङ्गल्सकै पालामा कतिपय ठुला विद्वानहरूले, आज मैले त्यो पनि सम्झेँ, हाम्रो गठबन्धनकै केही साथीहरूको व्याख्या सुन्दाखेरि मलाई मार्क्स एङ्गल्सले त्यति बेला सायद 1864-65तिरको कुरा हो जस्तो लाग्छ मलाई, मिति चाहिँ एकिन याद भएन। यो मार्क्स ठुल्ठुला कुरा गर्छ, विज्ञानका कुरा गर्छ, समाजवादको कुरा गर्छ, मजदुरको जिन्दगी कस्तो छ हेर्न जानु छैन, मजदुरका झुपडीमा गएर उनका दुःख दर्द बुझ्नु छैन भनेर बेसरी मार्क्सको आलोचना गरेको थिए त्यहाँ। अर्को एउटा सधैँ झुपडीमा बस्ने, मजदुरसँगै खाने, मजदुरसँगै हिँड्नेलाई अलि आदर्शीकरण गरेर व्याख्या गर्दा मार्क्सले भन्नुभएको थियो, अज्ञानताले इतिहासमा जनताको कहिल्यै सेवा गरेको छैन। त्यहाँ ज्ञानको विरोध गर्ने तपाईँ जस्ता पाखण्डीहरूको कुरा सुन्ने मलाई फुर्सद छैन। म प्रचण्डजीलाई, उहाँ सरकारमा हुनुहुन्छ, उहाँहरू गर्न नहुने गर्न हुने सबै काम गर्दै हुनुहुन्छ त। म उहाँहरूलाई भन्न चाहन्छु एसपिपी दुईवटा कुरा। एउटा, अहिले जुन ड्राफ्ट बाहिर आयो जो बहुत खतरनाक छ, त्यो ड्राफ्ट
अहिले नयाँ ड्राफ्ट हो, यस्तो ड्राफ्ट पहिले आएको थिएन र यस्तो ड्राफ्टमाथि कुनै विचार विमर्श भएको थिएन, यस्तो ड्राफ्टको सम्बन्धमा कसैले पत्र लेखेका थिएन पहिले। यो ड्राफ्ट नयाँ ड्राफ्ट हो, यो घातक छ। यो राष्ट्रियताको सवाललाई मान्छेले यस्तो सस्तो बनाएका छन्। एकजना नेताले पटक पटक भनिराखेका छन् यो केपी ओलीको समयमा एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर। योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ? गल्ती भयो भने गल्ती भयो भन्दा भइहाल्छ। गल्ती हुनसक्छ, त्यो स्वीकार्न पाइन्छ, सकिन्छ। एसपीपीको बारेमा म साथीहरूलाई प्रसङ्गवश कुरा आइहाल्यो राष्ट्रियताको सवालमा। राष्ट्रियता भन्ने चिज तमासा गर्ने चिज, हाउभाउ गर्ने चिज, नखरा पार्ने चिज, अभिनय गर्ने चिज, झुक्क्याउने चिज, धोका दिने चिज होइन। राष्ट्रियता भनेको आफ्नो देश, आफ्नो भूगोल, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो जनता, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो समाज, भूगोलदेखि समाजसम्मका सम्पूर्ण पक्षहरूको समग्र हितमा तलमाथि पर्न नपाओस्, त्यसको अस्तित्वको रक्षादेखि लिएर हितको रक्षा सुरक्षासम्मका सबै कुराहरू हुन पाउन् भन्ने कुरा हो। एमसीसी शेरबहादुर देउवा र पुष्पकमल दाहाल भएर सम्झौता गर्नुभयो, उहाँहरूले नै पास गर्नुभयो। अरूको बारेमा त चर्चै गर्नु परेन नि, स्पष्टै छ। उहाँहरूले सम्झौता गर्नुभयो, उहाँहरूले पास गर्नुभयो। बिचमा एउटा वातावरण यस्तो बिगार्नुभयो, उद्यमसँग बिगार्नुभयो। किन त्यत्रो हल्लाखल्ला गरेर किन उफ्रिनु परेको थियो? किन सडक भत्काउनु परेको थियो? किन प्रहरीसँग झडप गर्नु परेको थियो? किन बाटामा हिँड्ने मान्छेलाई ढुङ्गा हान्नु परेको थियो? यो सबभन्दा बढी त माओवादीले गर्यो नि त्यो कुरा, प्रचण्डको निर्देशनमा गरे नि मान्छेले त्यो कुरा। किन गर्नु परेको थियो? अरू अघि पछि छोडिदियो। अस्ति सेप्टेम्बर 29मा एमसीसीलाई पत्र लेख्ने प्रधानमन्त्री र प्रचण्डले एमसीसीलाई अस्ति सेप्टेम्बर 29मा 4-5 महिनाको समय देऊ, सरकारी खर्चमा मान्छेलाई लटपट्याएर हामी पास गराउँछौँ। त्यही छ त लेख्या त। सरकारी खर्चमा सबैलाई लटपट्याएर, पत्रकार सत्रकारलाई पनि किनकान गरेर सबै लटपट्याएर हामी पास गराउँछौँ भन्ने लेख्या छ त्यो पत्रमा। पढ्नुभयो होला यहाँहरूले। शब्दानुवाद नभएर मेरो कुरामा भावानुवाद भएको हुनसक्छ, तर कुरा यही हो। अनि अर्कोतिर पास हुँदै हुन्न भनेर उहाँहरूले अन्तर्राष्ट्रिय तवरमा पनि जोड बोलेर आउनुभयो, दोहोरो भूमिका खेलेर आउनुभयो। र अन्तिममा मैले पहिलेदेखि भनेको थिएँ, तपाईँहरूले अघिल्लो पङ्क्तिमा बसेर हुन्छ हुन्छ भनेर हात उठाएर कराउनुहुनेछ, पास गर्नुहुनेछ। किन तपाईँहरूको कुरै त्यही हो। अनि सेप्टेम्बर 29मा लेख्या छ 5 महिना। 5 महिना पुग्न एक दिन अगाडि 28 फरवरीका दिन उहाँहरूले पास गर्नुभयो। त्यो त तय थियो त। 5 महिना उहाँहरूले मागेको समय 5 महिना। 5 महिनामा उहाँहरूले भने जस्तो वातावरण बनेन होला। लाचार भएर पास गर्नु, अथवा लाचार देखिएर पास गर्नु, अथवा जनतालाई धोका दिएर पास गर्नु। यो राष्ट्रहित विपरीत छ भनेर किन उफ्रिनु भयो, फार्नु भयो? सबभन्दा बढी उफ्रिने त माओवादी थियो। अनि सभामुखकै पद जाने अवस्था भइसक्यो, अनि के गर्ने त? एमसीसी पास गर्नु पर्यो भन्नुभयो। राष्ट्रहित विपरीत छ, यो देशद्रोही कुरा हो। राष्ट्रहित विपरीत छ, कुनै हालतमा हुन सक्दैन, यहाँ धुलो उड्छ, के हुन्छ आदि इत्यादि बचाउनु भयो। अनि के यो सभामुखको पदसँग साट्ने कुरा हो?
सभामुखको पद जाने भयो। त्यसो भएपछि यस्ता कुराको सहारा लिने हो यस्तो तर्कमा उहाँहरूले भन्नु पर्यो नि यो राष्ट्रिय हितको पक्षमा छ त्यसकारण पास गरेँ, अथवा राष्ट्रिय हितको पक्षमा छैन तर पनि पास गरेँ किनभने मलाई राष्ट्रिय हितको मतलब छैन, सभामुख जोगाउनु छ। उहाँहरूले त त्यही भन्नुभयो अन्तिममा, राष्ट्रिय हितको मतलब छैन, सभामुख जोगाउनु छ, त्यसकारण पास गरेँ। अहिले भन्दै हुनुहुन्छ कति बुद्धिमत्तापूर्ण, कत्रो बुद्धि हाम्रो। दुनियाँलाई उफारियो, देशभक्तका नारा दिइयो, सडकमा लडाइयो, के नगरियो, अन्तिममा आएर पास गराइयो। अहिले एमसिसीमा त्यस्तै कुरा गर्दै, यसमा एसपिपीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ। एसपिपी म प्रचण्डजीलाई, उहाँ सरकारमा हुनुहुन्छ, उहाँहरू गर्न नहुने गर्न हुने सबै काम गर्दै हुनुहुन्छ त। म उहाँहरूलाई भन्न चाहन्छु एसपिपी दुईटा कुरा। एउटा, अहिले जुन ड्राफ्ट बाहिर आयो जो बहुत खतरनाक छ, त्यो ड्राफ्ट अहिले नयाँ ड्राफ्ट हो। यस्तो ड्राफ्ट पहिले आएको थिएन र यस्तो ड्राफ्टमाथि कुनै विचार विमर्श भएको थिएन। यस्तो ड्राफ्टको सम्बन्धमा कसैले पत्र लेखेका थिएन पहिले। यो ड्राफ्ट नयाँ ड्राफ्ट हो, यो घातक छ। जनताले आवाज उठाएपछि ठिक छ पास गर्छौँ भन्दै हुनुहुन्थ्यो, बिस्तारो अलिकति जनताले दरै दबाब दिएपछि पछाडि सरेर हामी पास गर्दैनौँ भन्नेमा जानु। अनि भन्नुहुन्छ हामीले गर्दा, हामी सरकारमा थियौँ र अनि यो ड्राफ्ट चाहिँ कसले ल्यायो त? हामीले दिए हो त मलाई यो ड्राफ्ट। यो 72 साल असोज 3 गते संविधान जारी भयो। असोज 3 गते संविधान जारी भयो। असोज 6 गते त्यसबेला सुशील कोइरालाजी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले रक्षा मन्त्रीको हिसाबले यो एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामको अङ्ग बन्न नेपाल तयार छ, इच्छुक छ भन्ने निर्णय गर्नुभयो, मन्त्री स्तरीय निर्णय। त्यो निर्णयअनुसार 13 गते यो संविधान जारी भएको 3 दिनमा 6 गते उहाँले मन्त्री स्तरीय निर्णय गर्नुभयो। 13 गते आश्विनमा सुशील कोइरालाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसबेला उहाँले यो रक्षा मन्त्रालयले नेपाली सेनालाई पत्र लेख्यो, यस सम्बन्धमा पत्राचार गर्नु र नेपाल पार्टनर बन्ने, एसपिपीको अङ्ग बन्ने कुरा अगाडि बढाउनु, पत्रचार गर्नु भनेर मन्त्रालयले लेख्यो। त्यसपछि म प्रधानमन्त्री भएँ असोज 25 गते र कुनै सरसल्लाह, कुनै जानकारी केही पनि नभइकन पहिलेकै आदेश अनुसार अहिले कार्तिक 10 गतेको ठेगाना दिइएको छ। तर म तपाईँहरूको एउटा ध्यान के आकर्षित गर्न चाहन्छु भने म सरकारलाई अहिले पनि ओरिजिनल पत्र देखाऊ भन्छु। म प्रधानमन्त्री हुनभन्दा अगाडिको पत्र हुनसक्छ। चलानी नम्बरमा 85 पनि हातले लेखेको छ, पहिलेको हटाएर, र पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ हातले। सबै टाइप छ। त्यो पछि हातले किन लेख्नु पर्यो भने त्यहाँ टिपेस लगाएर त्यसलाई मेटेर हातले लेखिएको स्पष्ट हुन्छ। हातले नलेखेको कहिलेको मितिमा पठाएको थियो त्यो ल्याऊ। यदि त्यसै मितिमा पनि थियो भने राजेन्द्र बहादुर छेत्री त्यति बेलाका प्रधान सेनापति जीवितै हुनुहुन्छ नि त, अमेरिका हुनुहुन्छ, उहाँसँग सोधे हुन्छ नि त। उहाँले त्यति बेलाको रक्षा मन्त्री प्रधानमन्त्रीलाई बताउनु भएको थियो कि थिएन? नेपाली सेनाले बतायो कि बताएन? त्यो बताएको भए सेनाले पत्राचार गर्ने कुरा त्यस बेलाको सरकारले रोक्थ्यो, सेनाले एम्बेसीलाई लेख्ने कुरा रोक्थ्यो, यो विधिसम्मतै भएन, त्यो रोक्थ्यो। तर यो कुराको जानकारी भएन। तर म के विश्वस्त छु भने यो पनि अझ 27 अक्टोबर भनेर जुन मिति लेखिएको छ त्यो 27 चाहिँ हातले लेखिएको छ। अरू सबै टाइप 27 तारिक चाहिँ हातले
किनभने त्यसमा केरमेट गर्नु पर्यो, त्यो मेटाएर अनि 27 तारिक लेखिया छ। किनभने अहिले केपी ओलीलाई मुच्नका लागि आज लेखिएको हो त्यो 27, अहिले लेखिएको हो त्यो 27 नम्बर। पहिलेको फेरेर 85 कसरी भयो त? हातले किन लेख्नु पर्यो 85? सबै लाइनमा छ, बिचको 85 चाहिँ फेरिया छ, सबै लाइनमा टाइप गरिया छ। अनि चलानी नम्बर सबै टाइप गर्दाखेरि बिचको 85 चाहिँ कसरी हातले लेख्नु पर्यो त? यो छली काम अहिलेको सरकारले यति कमजोर। यदि मेरै समयमा म प्रधानमन्त्री हुँदा भएको भए पनि त्यो गलत छ र त्यो मेरो जानकारी बिना भएको छ, त्यो प्रधान सेनापतिलाई सोधे हुन्छ। र अहिले निर्वाचन आयोगका आयुक्त ईश्वरी पौडेल, उहाँको नाम ईश्वरी पौडेल नै होला, उहाँले केपी ओलीको पालामा भनेर निकै काङ्ग्रेसी पल्टिन खोज्नुभयो। उहाँ सत्ता पक्षीय पल्टिन खोज्नुभयो। उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले केपी ओलीलाई बताएको थिएँ भन्ने, उहाँले केपी ओलीलाई भेट्नुभयो, केपी ओली हेडक्वार्टर गयो, केपी ओलीलाई पत्रचार गरेर सोध्नुभयो, पहिले यस्तो थियो भन्नुभयो या मौखिक रिपोर्ट गर्नुभयो। अहिले मौखिक बयानबाजी गर्नुहुन्छ, केपी ओलीलाई भनेको थिएँ भनेर, झुटो कुरा हो त्यो। र मलाई दुःख के लाग्यो भने एउटा निर्वाचन आयुक्त जस्तो मान्छे आज झुटको गवाही, यस्तो झुटको गवाहलाई बङ्गाली भाषामा एकराली भन्छ। एकराली बस्न जानुभयो उहाँ, झुटको साक्षी, त्यस्तो बस्न जानुभयो। त्यो उहाँले बताएको कुरो प्रमाणित गर्नुहोस्, पत्र लेखेको कुरो प्रमाणित गर्नुहोस्। केपी ओलीको समयमा केपी ओलीले प्रधानमन्त्री वा रक्षा मन्त्री भएर कुनै हस्ताक्षर गरेको प्रमाणित गर्नुहोस्, कुनै निर्णय गरेको प्रमाणित गर्नुहोस्। त्यो कसैले सक्नेवाला छैन। र त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई सरकारबाट हटाएपछि यो पत्र वास्तवमा म प्रधानमन्त्री नहुँदै एम्बेसीमा पठाइएको हो। एम्बेसीले सत्य बोलोस् भन्ने म चाहन्छु, अमेरिकन एम्बेसीले सत्य बोलोस्। नत्र भने चलानी नम्बर किन हातले लेखियो मेटेर? तिथि मिति पठाएको 27 अक्टोबर भनेर 27 को अङ्क किन हातले लेखियो? अब यसमा अहिले आएर जालसाजी गरिएको छ। त्यसपछि 74 साल वैशाख 24 गते प्रचण्ड प्रधानमन्त्री भएकै बेला वैशाख 24 गते फेरि अर्को पत्र पठाएको छ उसलाई, एसिया पेसिफिक के अरे इन्डो पेसिफिक हेडक्वार्टरलाई। इन्डो पेसिफिक हेडक्वार्टर पहिले त अमेरिकी सरकारसँग भनेको थियो, इन्डो पेसिफिक हेडक्वार्टरलाई पठाएको छ। र शेरबहादुरजी प्रधानमन्त्री भएपछि फेरि किन जवाफ आएन भनेर 74 साल माघ 16 कि 21 गते 74 साल माघमा फेरि पत्र पठाइएको छ। चुनाव मङ्सिरमा भयो, चुनाव काङ्ग्रेसले हारिसक्यो, त्यति बेलाको चुनावी तालमेलले जितिसक्यो, एमाले अगाडि आइसक्यो, एमालेको नेतृत्वमा सरकार बन्ने भइसक्यो। त्यस्तो अवस्थामा अनि उहाँहरूले किन पत्रचार गर्नुहुन्छ? इन्डो पेसिफिकसँग पत्रचार गर्नुभयो। त्यसको जवाफ सन् 2019 को सायद मैले अलिकति डेट बिर्सेँ अहिले, अक्टोबर हुनसक्छ कि अथवा कुनै डेटमा 19 को डेटमा
इन्डो पेसिफिकले एउटा रिपोर्ट निकाल्यो। इन्डो पेसिफिकले निकालेको रिपोर्टमा नेपाल र श्रीलङ्का नयाँ सहभागी भए। इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल र श्रीलङ्का सहभागी भए भन्यो। त्यो पाएपछि त्यति बेला म प्रधानमन्त्री थिएँ र मैले यो के भनेको तत्काल खोजी नीति गरेँ। तत्काल परराष्ट्र सचिवको नेतृत्वमा परराष्ट्र सचिव, रक्षा सचिव र गृह सचिव राखेर एउटा समिति बनाएँ र त्यस समितिले यो गलत कुरा हो, यसलाई चाहिँ स्टप गर्नुपर्छ, यो गलत ढङ्गले अगाडि बढेको रहेछ भनेर स्टप गरियो। यो स्टप गरियो, त्यो मेरो समयमा स्टप गरियो। यो स्टप भइसकेको कुरा हो। हामीले थाहा पाइसकेपछि यसलाई स्टप गरियो। 19 मै स्टप भइसक्यो हो, सन् 2019 मा 3 वर्ष अगाडि नै स्टप भइसकेको कुरा हो यो। अहिले अर्को ड्राफ्ट ल्याएर अनि भित्रभित्रै नेपालको परराष्ट्र नीति, असंलग्नता, तटस्थता यी सबै कुराहरूलाई लत्याएर नेपालका आधारभूत परराष्ट्र नीतिलाई लत्याएर एउटा गलत चिज अगाडि सार्न खोज्यो र यसरी गलत चिज अगाडि सार्न खोजेर देशको परराष्ट्र नीतिलाई गम्भीर घाटा पार्न खोजियो, जसमा हामीले ब्रेक गरेका छौँ। त्यसलाई अहिले रद्द गरेका छौँ। तर खतरा सधैँ छ यो गठबन्धन। यस गठबन्धनका मान्छेहरू जो एमसीसीमा हुन्छ भनेर हात उठाउनेहरू हुन्, ती सबै यसमा सरिक छन् र जनदबावले गर्दा अहिले स्थगित गरेका हुन्। फेरि पनि अलिकति भेल शान्त हुने बित्तिकै यिनीहरू जाल लिएर, जसरी माझीहरू माछा मार्न पुग्छ नि, भेल शान्त हुने बित्तिकै हो त्यसै गरी यिनीहरू फेरि अर्को जाल लिएर साधन हुनेछ। जनताको बहुदलीय जनवाद यस्तो छलछाम, यस्तो टिकडम, राष्ट्रियताप्रति यस्तो खेलवाड अन्तमा कहिले काटिने, सुस्तामा कहिले साटिने खालको काम गर्दैन जनताको बहुदलीय जनवाद। जो अघि हाम्रो कलाकारले गाउनु त्यो काम जनताको बहुदलीय जनवादले गर्दैन। जनताको बहुदलीय जनवाद राष्ट्रियतालाई वास्तवमा सर्वोपरि विषय मान्दछ। राष्ट्रिय हितलाई, राष्ट्र छ हामी छौँ, नेपाल छ हामी छौँ, नेपाल छ नेपाली छौँ, नेपालको सार्वभौम सत्ता छ हामी छौँ, नेपालको स्वाधीनता छ, स्वतन्त्रता छ हामी छौँ, नेपालको भौगोलिक अखण्डता छ। त्यसकारण हामी आज यस हैसियतमा छौँ। त्यसकारण जनताको बहुदलीय जनवादले यो कुरा भन्छ। जनताको बहुदलीय जनवादले राष्ट्रियताप्रतिको दृढता व्यक्त गरेकै हुनाले आज हामी चुच्चे नक्सा पाएका छौँ। जनताको बहुदलीय जनवादले देखाएको मार्गदर्शन, त्यो टर्चले त्यो भूभाग, हाम्रो नक्सा, हाम्रो भूमि जनताको बहुदलीय जनवादको टर्चले देखायो, जहाँ हामीले आफ्नो नक्सा बनायौँ, संविधानको अङ्ग बनायौँ।